हेलो नमस्ते वेलकम बैक टू नन्की नर्सरी सल यूट्यूब चैनल हजुरहरुलाई स्वागत छ हाम्रो यूट्यूब चैनल मा अनि हजुरहरु कस्तो हुनुहुन्छ धेरै दिन पछि भयो हैन भेटघाट भएको छैन आई होप कि हजुरहरु पनि सकुशल हुनुहुन्छ भन्ने आशा गरेको छु अनि मेरो सम्पूर्ण देश परदेश मा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा ज्ञान अभिवादन अनि म पनि एकदमै ठीक छु हजुरहरुको माया र आशीर्वादको कारणले आजसम्म ठीक छु हैन धेरै दिन भयो मैले ब्लग हाल्नु पाएको छैन किनकि अलिकति टाइमको समयको अभावले गरेर हैन अनि आज चाहिँ म स्पेशियली हजुरहरुलाई मेरो ब्लगमा चाहिँ के गर्न चाहन्छु भने के गरेर देखाउन चाहन्छु भने आज म चिकन बिरयानी बनाएर देखाउँछु हस किनकि मेरो बाबुलाई चाहिँ चिकन बिरयानी बनाइदिछु मामु टिफिनमा भनेर भनिसकेको छ सो मैले चाहिँ आज टिफिनमा चाहिँ चिकन बिरयानी बनाउँदैछु अनि के गर्ने त भन्दाखेरि हजुरहरुसँग रेसिपी राख्न मन लाग्यो कि हैन अब खानाको धेरै भयो नि त अब दिदीले बनाइसकेको छैन भनेर लाग्दै होला नि सो अनि अहिलेको लागि चाहिँ म बाबुलाई रोटी र सब्जी खुवाएर पठाउँछु होइन स्कुल अनि भरे टिफिनमा चाहिँ म चिकन बिरयानी बनाएर पठाउँछु लगिदिन्छु म हजुरहरूलाई देखाउनेछु अहिले चाहिँ रोटी होस् रोटी पनि बेल्दै थिएँ मैले किनकि रोटी पनि बेल्दैछु ढिलो भइसक्यो होइन अहिले खानामा चाहिँ अब यो बिहानै बाबु र भेनाजु गइसिन्छ अफिस र अफिस स्कुल होइन त्यही भएर रोटी बनाउनु पऱ्यो नि धेरै मोटो मोटो छु नि त हामी होइन त्यही भएर चाहिँ अब रोटी ला आज त कस्तो हो झन् साह्रो म हजुरहरूलाई भिडियो बनाएर राम्रो रोटी बनाएर देखाउँछु भनेको दिन त झन् साह्रो आँडे पाँडे पो हुन्छ हो रोटी पनि के भएको नि हुन्छ यो आगो खेलाउँदा खेलाउँदा नि किचनमा बस्दा बस्दा गरेर यो बानी भइसक्यो कि तातो रोटी उयो गर्ने होइन लिँदैछ रोटी जोगी बाहिर कराउँदैछ खेल्दा खेल्दा गरेर ऊ भर्खर आउँदै होला जोगु के भयो यहाँ पुरै छ जोगु त माथि आएर हेर्दैछ मलाई यहाँ दुलोबाट जोगुले चाहिँ मलाई किचनमा डिस्टर्ब गर्छ अनि अलिकति म ढोका लगाएर काम गर्दैछु उसलाई मेरो फेस देखिन साउन्ड मात्रै सुनिराखेको छ क्या त्यही भएर उसलाई औडा भयो जोगु के भयो एकछिन ल म खाना बनाइहालेँ पापा र दादालाई हस् तिमीलाई नि रोटी पोलिदिन्छु जोगुलाई नि सुक्खा रोटी मनपर्छ है ल जोगुको लागि बुबु लेखै छैन आज झन् राम्रो रोटी बनाउला भन भने त झन् छ राम्रो नेपालको नक्सै हुन आँटेको छ त रोटी पनि भइसकेको छ अब बाबु र भेनाको लागि होइन यो चाहिँ खाजा श्रीमान बाबु किन दुध ए दही छ त मैले आफै घरमा बनाएको दही हो भिनाजुलाई चाहिँ एकदम दही चाहिन्छ दही मास्टर
छोरालाई चाहिँ मासु भएकै चाहिँदैन हो कस्तो छ खाना मिठो छ खाइछ ल म भरे बिरयानी बनाएर ल्याइदिन्छस् खोइ जोगुला पनि दिउँ रोटी अब नि साथीहरू मैले चाहिँ पानी बसाइसकेको छु होइन मैले आफ्नो मतलब अब कस्तो हुन्छ थाहा छैन अब आज चाहिँ म बिरयानी बनाएर हजुरहरूलाई देखाउँदैछु चिकन बिरयानी होइन पानी बसाइसकेको छु अनि अलरेडी मैले चाहिँ यो कपडा हिजै धोएर चाहिँ राखिसकेको थिएँ होइन किनकि अब यो कपडामा चाहिँ म मसलाहरू लगाउँछु होइन किन चाहिँ मसाला यसरी प्याक गरेर सुन्दैछ दिदीले भन्ने सुन्छ होला मैले चाहिँ अब यो मसाला चाहिँ यहाँनिर यो प्लेटमा चाहिँ टक्कसँगले यो कपडामा ऱ्याप गर्नेछु होइन अनि किन भनेर चाहिँ मैले हजुरहरूलाई देखाउँछु यहाँनिर मैले ल अब मैले चाहिँ यहाँनिर मसालाहरू राख्दैछु होइन यो यति अब यसमा अलिकति जिरा है यो भयो यो भइसक्यो होइन यो मैले रेडी गरिसकेँ होइन मसालाहरू अब यसलाई चाहिँ मैले ट्रकसँगले यस्तो गरेँ होइन यिनीहरू सबै खालको मसालाहरू भइसक्यो मैले यसलाई त्यो गरेर यसरी ऱ्याप गर्ने होइन यसरी ऱ्याप गरिसकेपछि ऱ्याप गरिसकेपछि मैले अब यस्तो भयो होइन यो कपडा अलिक ठुलो भएको थियो र मैले चिन्थेँ यसलाई चाहिँ मैले यहाँनिर यो छ होइन यो भइसकेपछि मैले कहाँनिर यो यो मसाला चाहिँ अब कहाँ लाउने भन्दाखेरि म देखाउँछु ल हजुरलाई अलरेडी मैले चाहिँ यहाँनिर पानी लगाएको थिएँ होइन अब जस्ट लगभग उम्लिसकेछ अब यो अघिको मसाला छ नि यो यो मसाला होइन यो चाहिँ अब मैले यहाँनिर यसरी राख्ने हो है यो मसाला चाहिँ लगभग 15-20 मिनटसम्म मैले यसलाई पाक्नु दिनुपर्छ अब मैले यसमा चामल होइन अनि अरूसँग मैले पाक्न दिनुपर्छ म देखाउँछु होस् अब एकछिन यसलाई चाहिँ ढक्कनले छोपिदिउँ है यस अब यो धुलाइसकेको चामल चाहिँ मैले यहाँनिर छाने है पानी अलरेडी त्यहाँनिर धेरै भएर छान्नु परेको नभए त नछान्दाखेरि पनि हुने यो चाहिँ मैले के गर्छु भन्दा चाहिँ नि यो चामल चाहिँ अब यहाँनिर हाल्छु म है योसँग पकाउनु पऱ्यो नि त हामीले सो मैले यो चामल चाहिँ अब कलर अलरेडी आइसकेको छ अब यसलाई अझै पकाउनुपर्छ किनकि मेरो अझै चामल यहाँनिर छ होइन यो चामल सबै हाल्नु पऱ्यो नि त यो हाम्रो बिरयानीको सेन्ट र टेस्ट चाहिँ मिठो आओस् भनेर चाहिँ हामीले यो मसाला यो चामल पकाउँदैछौँ होइन अब हामीले 10 मिनट जस्तो पकाइसकेर अब यो मसालाको पोको चाहिँ निकाल्नुपर्छ है साथीहरू किन हामीले हालेको अब यो मसालाको पोको चाहिँ निकाल्नु पऱ्यो है मसालाको पोको निकालेर साइड ल्याइदिने यसलाई यसरी साइड ल्या अब
अब साथीहरु यसको लगभग पानी त सुक्दैछ हैन तर हामीले यसलाई चाहिँ अझै पकाउनु पर्ने छ त्यही भएर आधा पाकिसकेको छ हैन यसको पानी चाहिँ हामीले छान्ने अघि जसरी हामीले हाल्दाखेरि पानी छानेर हालेको थियो त्यसरी नै अब छान्ने यसलाई है मेरो आँसु आउँदैछ आँसु पुछ्ने जाली रुमाल पनि छैन म के गर्नु कस्तो प्याज त साह्रै तगडा रहेछ बेसी रहेछ प्याज अब नि साथीहरु मैले चाहिँ यहाँ अब मासुहरु लिइसकेको छु होइन पखालेर सट्टहरू लिइसकेको छु अब यसमा चाहिँ मैले अलिकति तेल मिसाइदिउँ है यो चाहिँ तोरीको तेल हो अलिकति राम्रो हुन्छ तोरीको तेल अनि यसमा साथीहरु मैले यहाँनिर चाहिने बिरयानीको लागि मसलाहरू चाहिँ रेडी गरिदिइसकेको छु होइन रेडी गरिसकेको छु अलरेडी मैले सबै बनाएको यो मरिचको धुलो अनि यो चाहिँ मिक्स मसला हो होइन यो चाहिँ जिराको धुलो यो जिराको धुलो अनि यो हल्दी अनि यो चाहिँ अदुवा र यो चाहिँ अदुवा र लसुनको पेस्ट अनि यो चाहिँ गरम मसला अब मैले मसला मिक्स गरिसकेँ होइन अब अर्को मसला देखाउँछु ल मजुरहरूलाई अब हेर्नुहोस् है साथीहरू मैले यहाँनिर हल्दी र नुन लगाइसकेँ होइन अब नुन लगाइसकेपछि मैले यो मिक्स मसला हालेँ अनि यो भयो मरिचको धुलो हालेँ होइन मरिचको धुलो यो भयो जिराको ढुटो यो भयो गरम मसला है यो भयो अदुवा र लसुनको पेस्ट है मैले यो पनि यहीँनिर हाल्दै यो चाहिँ हाम्रो घरमा बनाउने नर्मल मसला हो लसुन प्याज अदुवा खोर्सानी होइन अनि जिरा यसको ढुटो दही है यो चाहिँ मैले घरमा बनाएको दही हो सो म चाहिँ यो दही मैले मिक्स गर्दै अब साथीहरू यसलाई मैले चाहिँ मजाले मिक्स गर्ने मेरो मैले मासुलाई यस्तो बनाइसकेको छु होइन हजुरहरूले हेर्नुहोस्